to you by Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi Rahane Chhasa Jeevan Paschat. जीवनमा दुईटा पक्षले निकै नै महत्त्व राख्छ, एउटा काम अनि माया. कामले दिन्छ घाँसपास र कपास, र मायाले दिन्छ साथको आभास. र काम गर्ने क्रममा या भनौँ आफ्नो सपना साकार पार्ने क्रममा नै हामीले हाम्रो जीवनसाथी भेटाउने गर्दछौँ. नमस्कार, स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवनसाथीमा, र म हुँ मालविका सुब्बा. र आजको हाम्रो जीवनसाथीका गेस्टहरूले पनि आफ्नो सपना साकार पार्ने क्रममा नै उहाँहरूको भेटघाट भएको थियो. झन्डै दुई दशक अगाडि उहाँहरूले एउटा दोहोरी साँझमा काम गर्ने क्रममा एकअर्कालाई भेटाउनुभयो, साथी हुनुभयो, सँगै गीत पनि गाउनुभयो, सँगै पर्फर्म पनि गर्न थाल्नुभयो. त्यसपछि उहाँहरूको सम्बन्ध अगाडि बढ्दै गयो, र त्यस पश्चात 11 वर्ष अगाडि उहाँहरू वैवाहिक सम्बन्धमा बाँधिनुभयो, र उहाँहरूको एउटा छोरा पनि छ. र आज हामीले एकदमै लोकप्रिय लोकदोहोरी गायक र गायिका राजु ढकाल र देवी घरती मगरलाई आज शोमा निम्ति आएका छौँ. स्वागत छ यहाँलाई. नमस्ते देवीजी. नमस्ते. सन्चै आउनु न. नमस्ते राजुजी. नमस्ते. स्वागत छ, स्वागत छ. बस्नु न. थ्याङ्क यू. देवीजी र राजुजीलाई स्वागत छ जीवन साथीमा. धन्यवाद. 15-16 वर्ष अघि जब आई थिङ्क तपाईँ 15-16 वर्ष हुँदा तपाईँ पहिलोपल्ट काठमाडौँ आउनुभएको थियो तनहुँबाट. तपाईँ चाहिँ लगभग 20 वर्षको उमेर हुँदाखेरि बागलुङबाट आउनुभएको थियो, होइन? तपाईँ के सोच लिएर त्यतिखेर काठमाडौँ म गीतै गाउँछु, दोहोरीमै जान्छु भन्ने त्यस्तो केही सोच थियो? एकदम मेरो गाउँमा चाहिँ मभन्दा उमेरले चाहिँ सिनियर नाताले चाहिँ भतिज पर्ने हुनुहुन्थ्यो, रामचन्द्र ढकाल भन्ने. अनि त्यसपछि दुर्गा गुरुङ दाई पनि हुनुहुन्थ्यो, कलाकारै उहाँहरू चाहिँ. उहाँहरूले एल्बम निकालिसक्नु भएको थियो, अनि मलाई पनि गाउँमा हुँदाखेरि गीत गाउँथेँ मैले. कलाकार भन्ने भूत चढिसकेको थिएँ मलाई. ओके. अनि त्यसपछि मेरो घरमा पारिवारिक हिसाब पनि मेरो बुवाले भजन एकदम राम्रो भजनको गुरु, आमाले दोहोरी राम्रो गाउने. अनि त्यही देख्दा सिक गर्दा गर्दै पनि मलाई चाहिँ कलाकार भन्ने इच्छा जागेको थियो. मैले एसएलसी दिएँ. एसएलसी दिएपछि चाहिँ काठमाडौँ गएर चाहिँ कलेज पनि सँगै पढ्छु र म गीत पनि गाउँछु भनेर चाहिँ म दुवै सँगसँगै लानको लागि चाहिँ काठमाडौँ आएको थिएँ. अनि देवीजी? म त गीत गाउने भनेरै म पढ्न गाउँतिरै छोडिदिएर गीत गाउने भनेरै दोहोरी साँझमै काम गर्ने भनेरै आएको. आउनुभयो, आउनु बित्तिकै काम पाउनुभयो? आउनु बित्तिकै काम पायो. त्यति बेला त दोहोरीको एकदमै माहौल थियो नि त त्यति बेला म आउने बेलामा, अनि काम पाउनलाई त्यस्तो गाह्रो हुन्थेन. आएर दोहोरी साँझबाटै सुरु गरेको. माइला दाईले चाहिँ यहाँसम्म लिएर आएको काठमाडौँसम्म. मेरो माइला दाईले तपाईँको पहिलो काठमाडौँ दुवैजनाको त्यतिखेर फर्स्ट टाइम थियो काठमाडौँ? म त फर्स्ट टाइमै आएको त्यति बेला. त्यहाँ त पहिला आउनु भएको थिएन? म फर्स्ट टाइम आएर त्यसपछि त्यति 57 सालमा आएको म काठमाडौँ चाहिँ. आएर दोहोरी साँझमा पनि कसरी गाउने रहेछ त्यो सबै हेरेर, अनि त्यसपछि एउटा त्यति बेला चाहिँ टेलिभिजनमा लाइभ दोहोरी प्रोग्राम पनि चलिरहेको थियो. हाम्रो रामप्रसाद खनाल दाईले चलाउनुहुन्थ्यो. उहाँको त्यो टेलिभिजनको त्यो प्रोग्राममा गीत गाएर अनि गाउँ गएँ. अनि त्यसपछि अलिक पछि चाहिँ अनि म काठमाडौँ बस्ने गरेर आएको. अहिले सुरुमा काठमाडौँ आउँदाका दिनहरू सम्झिँदाखेरि एकदमै रमाइलो क्षण, हाँसउठ्दो क्षण, या दुःखको क्षण के छ एउटा झट्ट याद आयो भने दुवैजना? त्यस्तो बढी दुःखको क्षण पनि छैन, त्यस्तो हाँसउठ सम्झन लायक त्यस्तो खासै छैन. मेरो चाहिँ काठमाडौँ आएपछि चाहिँ रेकर्डिङ गीत एल्बमहरू निकाल्ने बेलामा चाहिँ अलि कम्पनीबाट चाहिँ अलि नयाँ नयाँलाई चाहिँ अलि हेला गर्ने, त्यस्तो नयाँको गीतै नलिदिने होइन, त्यस्तो त्योबाट चाहिँ अलिअलि पीडित चाहिँ म थिएँ. अरू त्यस्तो बढी दुःखै लाग्दो र एकदम सम्झना लायक खुसीको त्यस्तो छैन. एभरेज नै छ देवीजीको. मेरो पनि खासै छैन. अब त म त गाउँमा बेसरी गाउँमा जन्मेको हुर्केको मान्छे, खानेकुराहरू खासै बजारतिर पाइने खानेकुराहरू खान नपाउने. काठमाडौँ आएपछि चाउमिन खाएको खाइ चाउमिन मिठो लाग्ने अब भेदै हो धेरै जस्तो. त मासु एडला तपला गरेको चाहिँ खासै बेसरी मन लाएर नखाने, अनि चाउमिन भनेपछि एकदमै मनपर्ने. अनि जति बेलै चाउमिन खाएको खाएँ, अनि त्यो पप अनि पाउरोटी तिनी बिहान बिहान निस्तै कपो कपो खाइदिने क्या बेसरी मिठो हुने. गाउँ भनेर बाग्लुङ भनेर कतिले चाहिँ बाग्लुङ नजिकै होइन, उसको चाहिँ बाग्लुङ बजारबाट पनि खुट्टाले हिँड्यो. 2 दिन जति लाग्छ कि माथि एकदम लेक गाडी जान्छ होइन. ऊ काठमाडौँ आउने बेलामा 2 दिन हिँडेर खुट्टाले हिँडेर आएको अरे. त्यही नै सोध्नु खोजेको मैले. अब फर्स्ट टाइम काठमाडौँ सहर आउँदा त कस्तो अनौठो लाग्छ, अन्यलमा पनि परियो होला कति ठाउँमा त कहाँ आए जस्तो. त्यस्तो कहिले पनि चिन्दैन होला, म त हिँड्ने बाटो जस्तो लाग्थ्यो क्या त्यति बेला. जता नुस्ती देखिने है भित्र गयो भने त म बिर्सिन्छु साँच्चै. आज भोलि एकचोटि गएको बाटोमा फेरि जाँदा म सम्झिँदैन कि. तपाईँ काठमाडौँ आएको कति वर्षपछि राजुजीलाई भेट्नुभएको? अब 1-1.5 वर्षपछि होला. भनेपछि सँगै एउटै दोहोरी साँझमा गीत गाउन थाल्नुभयो गण्डकीमा. पहिलोपल्ट भेटेको त याद छैन होला? पहिलोपल्ट भेटेको तपाईँलाई याद छ? खासै केही कुरो याद राख्ने बानी छैन.
गीत सङ्गीत सिलसिलामा हामी भिरकुटी मण्डपमा भेटेको थियौँ. भिरकुटी मण्डपमा त्यति बेला चाहिँ लाइभ दोहोरी प्रतियोगिता चलिरहेको थियो. हजुर. अनि त्यहाँ पनि भेट्यौँ. त्यसपछि अब त्यहाँ भेटेपछि दोहोरीसँग सँगै काम गर्दा गर्दा गर्दै अब त्यही हो. बाहिर त्यस्तो विधि भेटेको त खासै यादै छैन. पहिले भेट त्यही भिरकुटी मण्डपमा हो जस्तो लाग्छ. चिनेकै थिएन कहाँबाट भेट्ने. यहाँले अब लोकदोरीमा आफ्नो अब करियर अगाडि बढाउने क्रममा होइन के नयाँ सिक्नुभएको थियो सुरु सुरुमा? सुरु सुरुमा त आएर दोरीमा गीत गाउनु थाल्यो. आफूलाई एकदम बेसरी राम्रो गाएको छु जस्तो लाग्ने कि होइन. अनि अब यहाँ त जाने बुझेका सुरहरू सबै बुझेको. अब गाउँमा त त्यो वनपाखमा गएको त्यही हिसाबले गाउने यहाँ. अनि त्यसरी गाउँदाखेरि काहीँ सुर नलाग्ने होइन, कहीँ चाहिँ धेरै चर्को गाइदिने सुरबाट नउठाउने त्यस्तो हुने रहेछ कि. अनि त्यसो गर्दा चाहिँ दाइहरूले दिदीहरूले सिकाउनुहुन्थ्यो दोरीमा पनि. अनि धेरै जस्तो कुराहरू त धेरै त अब दोरीबाटै सिक्यो. अनि त्यसपछि यहाँ आएर भोकल क्लास जोइन भयो. अनि त्यसपछि चाहिँ गीतहरू कसरी गाउने भन्ने कुराहरू अब सुर तालको बारेमा अब धेरै कुराहरू थाहा भयो त्यसपछि. हजुरलाई मलाई त्यस्तै दोरी साँझमा गीत गाउनु जाने बेलामा बेसरी दोरी गाउनु मन लाग्यो. त्यति बेला सिनियर दाई दिदीहरू हुनुहुन्थ्यो. अब नाम त नराम्रो भयो. उहाँहरूले के त्यस्तो बेलामा अडिसन लिनुहुन्थ्यो पहिला काम गर्नुभन्दा अगाडि? लिनुहुन्छ नि, तलबाट गाउने हो पहिला. अनि त्यसपछि पास भएपछि बल्ल स्टेजमा चल्ने. अनि स्टेजमा स्यालेरीमै बस्नु भएको थियो. स्यालेरीमै बसेको. अनि आफूलाई गाउनु मन लाग्यो त्यति बेला चाहिँ त्यो छ्याइ छ्याइ बजाउने हात चाप भन्छ नि, अनि त्यस्तो बजाएर दाईहरूले गाउने त्यही छोपेर मात्र आउने कि. मलाई खासै गाउन दिनुहुँदैन है. आफूलाई चाहिँ एकदम गाउन मन लाग्थ्यो. घर कोठामा आएर चाहिँ मलाई कस्तो पीडा हुन्थ्यो. किन होला मलाई गाउन नदिएको, कहिले गाउन पाउँछु होला मलाई जस्तो हुन्थ्यो होइन. पछि पछि बिस्तारै बिस्तारै दिनुभयो. सुरु सुरुमा त त्यस्तो हुन्थ्यो, खालि उहाँहरूले गाएको चाहिँ छोपेर बस्ने अनि त्यही चाप बजाउने. आफूलाई चाहिँ गाउन एकदम मन लाग्थ्यो. दोरी चाहिँ मैले राम्रै गाउँथेँ. गाउँमा हुँदाखेरि राम्रै गाउँथेँ मैले दोरी चाहिँ. आफूलाई गाउन मन लाग्ने उहाँहरूले चाहिँ उहाँहरू गाएको पनि म यत्तिको त मैले गाउन सक्छु जस्तो हुन्थ्यो मनमा चाहिँ. तर आफूले चाहिँ प्रस्तुत गर्न चाहिँ पाउँथेन. त्यस्तै अवस्था थियो. पछि बिस्तारै भयो सबै कुराहरू. अब यहाँहरूको विवाह भएको पनि 11 वर्ष भइसकेछ है. पुगेर 11 वर्ष भइसक्यो होइन. चिनजान भएकै त अब त्योभन्दा धेरै नै भयो होला सायद. चिनजान भएको 3 वर्षमा बिहे गरेको भनेपछि 14 वर्ष अफेयर भन्नुहुन्छ. अहिले चाहिँ इन्टरभ्यूमा चाहिँ हाम्रो केही पनि थिएन, मात्रै थियो भनेर भनिरहनु भएको छ. आज चाहिँ अफेयर भनिरहनु भएको छ. एउटै दोरी साँझमा काम गर्दाखेरि एकअर्कालाई मन पराउँदाखेरि के बाधा अडचन त्यस्तो थिए, अप्ठ्यारो लाग्ने त्यस्तो? अब हुन्छ नि गेस्टहरू आउने देवीजीसँग कुरा गर्ने या कोही केटीहरू आएर राजुजीसँग कुरा गर्ने म तपाईँको फ्यान हो भन्दा त्यस्तो केही अप्ठ्यारोहरू आउँथे? हामी एउटै क्षेत्रको मान्छे भएपछि कलाकारिता भएपछि उसको फ्यान पनि हुन्छ होइन, मेरो फ्यान पनि हुन्छ. त्यस्तो कुरामा माइन्ड गर्ने कुरै हुँदैन. त्यस्तो अप्ठ्यारो हामीलाई पहिला पनि थिएन, अहिले पनि छैन. सुरुदेखि नै अन्डरस्ट्यान्डिङ थियो. आई थिङ्क तपाईँहरूको इन्टरभ्यू हेर्दाखेरि तपाईँहरूको कुरा सुन्दाखेरि एकदमै बिन्दास हुनुहुन्छ जस्तो छ. दुवैजना होइन ठिकै छ भइहाल्छ चल्छ भन्ने खै मैले मूल्याङ्कन गरेको विश्वास हुन्छ आफूलाई होइन. हजुर. बोल्दै हाँस्दैमा फ्यानहरू सबै त्यो माया प्रेममा फस्ने खालको माया गर्ने लभ गर्ने खालको फ्यान हुनुहुन्छ नि त. कति स्वरको कलाको फ्यान हुनुहुन्छ होइन, कति अब बानी व्यवहारको फ्यान हुन्छ. त्यही भएर चाहिँ फ्यानहरूले चाहिँ मन परायो भन्दैमा चाहिँ त्यस्तो चाहिँ माइन्ड गर्ने दङ्ग त भइन्छ होला नि. त्यस्तो दङ्ग त अब फ्यान आफ्नो वाइफको फ्यान बढेको चाहिँ होइन, आफ्नो फ्यान फ्यान त गरी भइरहेछ अहिले पनि चाहिरहेछ. हजुर. तपाईँहरूको वैवाहिक सम्बन्ध कसरी अगाडि बढ्यो भनेर एकैछिनमा कुराकानी गर्छु. अहिलेको लागि कतै नजानु होला. ओन्ली अनेस्टले एभ्रिडे जीवन साथी. आज हामीसँग लोकदोरी गायक र गायिका राजु ढकाल र देवी घटी मगरजी हुनुहुन्छ. विल बी राइट ब्याक. Brought to you by Nestle Everyday Jeevan Saathi in association with LIC Nepal Jeevan Saathi. Rahane cha saath jeevan paschat. पुनः स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा. सो राजुजी र देवीजी, हामीले यहाँहरूको विवाहको कुराकानी गरिरहेका थियौँ होइन. त्योभन्दा अगाडि हामी एउटा फोटो हेर्छौँ है. यो तपाईँहरूको विवाहको बेलाको फोटो हो होइन. यतिखेर मनमा कस्ता कुराहरू चलिरहेका थिए, कस्ता भावहरू थिए, के सोचिरहनु भएको थियो होला, याद छ भने? तपाईँले के सोच्नुभएको थियो? लौ न मलाई साथी पार सजिलो भएको छ नि त. त्यो
विशेष गरी तिम्रो माइततिरको बागलुङमै हो नि तपाईँहरूले यो गर्नुभएको चाहिँ यो चाहिँ हाम्रो त्यही मगर संस्कार अनुसार र हाम्रो छेत्री बाहुन संस्कार अनुसार बिहे गरेको थियो यो चाहिँ मगर संस्कार अनुसारको त्यो टिकाले पनि थाहा हुन्छ मगर संस्कृतिमा चाहिँ त्यो रक्सी लाने चलन छ कि छैन छ है तपाईँले लानुभयो लगे मेरो घरबाट चाहिँ लगेन हाम्रो घर टाढा भएर मेरो कस्तो भन्दा मगरहरूको त फुपूको छोरी फुपूको छोरा र मामाको छोरी चल्यो नि त अनि उसको फुपूको घर त्यहीँ नजिकै थियो अनि त्यो फुपूको घरबाट चाहिँ सबै मेरो घर मानेर फुपूको घरबाट चाहिँ रक्सीहरू त्यो ठेकी अनि अब पहिलोपल्ट अब राजुजीलाई दुलाको रूपमा देख्दाखेरि कस्तो लागेको थियो तपाईँलाई हेर्नु त भयो अनुहार धेरै खुसी लाग्यो अहिले यत्रो भएको यत्रो हुनुहुन्थ्यो भने अझै धेरै अनि बिहे गर्ने बेला म 86.5 केजी थिएँ ऊ 49 केजी हो क्या यत्रो ठुलो अनि त्यही पनि कोट सिलाएको त्यो कोट पनि च्यात्त मिलेको भएन छ कि फेरि घाँदा घाँदा घुन्नु भएको भाला परेको भएछ कोट पनि है चिटिक्क दुला राम्रो देखियो होला भन्नु के को झन् पुरै भालात्तै परेको म त यताबाट रेडी भएर गएको होइन उहाँ चाहिँ उताबाट अर्को घरबाट अर्को रुमबाट उस उहाँको रुमबाट रेडी भएर आउनु भएको म त मामाको घरबाट उसको फुपूको घरबाट ए कहाँ हो त बाग्लुङ जाँदा कुरा गरेको म त यहाँ सुरुमा यहाँ बिहा गर्दा कुरा गरेर बाग्लुङ जाँदाखेरि नि त्यही लाएर गएको त अर्को नयाँ सिला होइन हिन्दू त सबै हिन्दू नै हो अब मगरहरूको चलन अलिक छुट्टी हो नि कि सुरुको ह्याङ गरेको सो भनेपछि दुलाको रूपमा चाहिँ तपाईँले भद्रकालीमा पहिला देख्नुभयो पहिला भद्रकालीमा अनि यहाँ यताको घरको सकेर हो नि पछि टिका फुकाउन फेरि माइतमा जानुपर्छ नि त माइतीले त यहाँ कसैले मलाई टिका टालो गरेको छैन अनि त्यही भएर फेरि माइतीमा टिका फुकाउनु जानु पर्यो त्यो हो कि पछि गरेको चाहिँ दुला हुँदाखेरिको कुरा थियो नि त यतापट्टि मलाई त्यो दिन फेरि यस्तो रिस उठ्यो यहाँ बोलाएर म त छुट्टी कोठाबाट हामी छुट्टी बस्थ्यौँ नि त म छुट्टी बिहा नगर्दा नि सँगै बस्छ नि त छुट्टी छुट्टी बस्नु होइन बस्छ नि के फरक म चाहिँ मेरो कोठाबाट रेडी भएर भद्रकाली गएँ होइन उसलाई चाहिँ टाइममा आऊ भन्थ्यो त्यो दिनमा बिहा सकेर तन जानु पर्ने थियो नि त अन्त आउला भन्छु आउला फोन गर्छु आउँदैछ भन्छु फोन गर्छु यता त्यो पण्डित बारी छ ढिलो भयो भन्छ तपाईँ ढिलो चाहिँ हुनुको कारण दुलै त मेकअप गर्न पऱ्यो गर्नु पऱ्यो सिङ्गार गर्नु पऱ्यो होइन फेरि त्यस्तो कराउने उ गर्ने बानी थिएन नि त म रिसाउँथेन नि त फेरि उहाँ मात्र हो रिसाउने जे भए पनि त्यस्तो नि त्यसपछि कति समयपछि तपाईँहरू बागलुङमा गएर टिका टालो गर्नुभयो मङ्सिरमा यता गरेको हामीले त्यति बेलासम्ममा तपाईँहरू दुवै साँझमा काम गर्नुहुन्थ्यो त्यसपछि पनि गऱ्यो क्या है बिहा गरेपछि नि एकछिन त गऱ्यो पछि चाहिँ अहिले अहिले त धेरै भयो छोड्नु भएको देवीजीले छोड्नु भएको त धेरै भइसक्यो होइन ऊ काठमाडौँ आउने बित्तिकै ऊ चाहिँ रेकर्डिङमा बिजी भयो रेकर्डिङमा दिनभरि रेकर्डिङमा गाउने भएपछि दोरीसँग बसे एक दुई बच्चा राति सुत्दाखेरि अनि त्यो भोकललाई एकदम रेस्ट चाहिने स्वर पनि उसले अलिक छिटै छोड्यो अब यो लोकदोहोरीको क्रेज चाहिँ एकदम धेरै छ होइन हामीले तपाईँले कति ठाउँमा अब नेपालमा पनि विदेशमा पनि कतिजना नेपालीहरूले एकदम धेरै माया गर्नुहुन्छ गीत सङ्गीतलाई एकदम धेरै माया गर्नुहुन्छ तर हामीले लोकदोहोरी म्युजिक भिडियोकै कुराकानी गऱ्यो भने प्रडक्सन क्वालिटीको हिसाबले हेर्ने हो भने अझै पनि त्यो अलिकति माथि उठ्न नसकेको हो कि जस्तो लाग्छ होइन जस्तो तपाईँहरूले कसरी लिनुहुन्छ यसलाई अब जुन तरिकाले तपाईँहरूले यस्तो क्रेज छ लोकदोहोरीको त्यो अनुसारको पनि जुन यसको अब प्रडक्सन क्वालिटी भनौँ या म्युजिक भिडियोको क्वालिटी भनौँ त्यो अनुसारको बढ्नुपर्ने हो कि त्यो लोकदोहोरी चाहिँ पहिला पहिला अब सिम्पलै साधारण गरे पनि बेसरी चल्ने एकदम रुचाइने पहिला पहिला अब अडियो त्यत्तिकै बिक्री हुने अनि भिडियो लात्रा लुत्रुक पारेर निकाले पनि भिसिडीहरू त्यति धेरै बिक्री हुने कि अनि त्यो अनुसारले चल्यो कि धेरै अनि बजेट सानसानो बजेटमा होइन ठुलो बजेट नहुने गाउँतिरबाट आएर गर्ने मान्छेहरूको प्रायः बजेट हुँदैन सानो बजेटमा गर्दा त्यही अनुसारको हुने भयो है त्यसले पनि अहिले पछिल्लो समय चाहिँ अहिले अहिले पछिल्लो समय धेरै सुधार आयो अहिले चाहिँ अब ठुल्ठुलै बजेटमा राम्रो कामहरू भइरहेको छ अहिले चाहिँ
मैले यहाँहरूको केही लोकदोरी गाएको स्टेज पर्फर्मेन्सहरू गरेको हेरेको थिएँ होइन, त्यतिखेर तपाईँले चाहिँ मगर कति मतलब मगर लुगामा नै गर्नुहुँदो रहेछ होइन, धेरै जस्तो चाहिँ। अनि अब हामीले अब कोही कोही नाम नलिकन कोही कोहीहरूले चाहिँ अलिकति वेस्टर्न खालको लुगाहरू लगाएर अब उहाँहरूले कतिजनाले भन्नुहुन्छ कि चाहिँ अब नेपाली समाजलाई यस्तो पस्दैन भने, जुन एक प्रकारको एउटा नयाँ लहरको गायक गायिकाहरू आउनु भएको छ होइन, त्यस्तोले चाहिँ कसरी लिनुहुन्छ यहाँहरूले? यस्तो अब त्यो पचाउने र नपचाउने दुई थरी मान्छे हुनुहुन्छ क्या, कसैले त्यही राम्रो भनेर वाह गरिराख्नु भएको छ, कसैले चाहिँ त्यही नराम्रो भन्नुभएको छ है। त्यो त हाम्रो आफू प्रस्तुत हुने मान्छेले सोच्नुपर्ने हो, आफू चाहिँ कुन लेभलमा कहाँ आफ्नो धरातल के हो होइन, आफ्नो संस्कृति के हो, आफूले चाहिँ कुन बाटोमा हिँड्दैछु भन्ने कुरा त उहाँहरूले सोच्नुपर्ने थियो। र हामीले चाहिँ अब हाम्रो व्यक्तिगत कुरामा चाहिँ हामीले चाहिँ आफ्नो धरातल बिर्सेको छैनौँ, त्यो भोलि जहाँसुकै होस् आफ्नो धरातल चाहिँ बिर्सेको छैन। अब बिर्सिनेहरूलाई चाहिँ अब हामीले अब उहाँहरूको पर्सनल कुराहरू होइन के भन्न सकिन्छ र हजुर। र अझै त यहाँहरूले यसो हेर्दाखेरि चाहिँ नेपाली दर्शक श्रोताहरूले चाहिँ अझै पनि कस्तो खालको गीत मन पराउनुहुन्छ? दुई धारको दर्शक श्रोता हुनुहुन्छ, कोही दुई थरी तिन थरी हुनुहुन्छ कि, टिपिकल पनि मन पराउनु हुनुहुन्छ, अब त्यस्तै अघि हजुरले कुरा गरे जस्तो त्यस्तै टाइपको पनि मन पराउनु हुनुहुन्छ है। अहिले त लेभल बराबर जस्तै छ। ओके, अब हामी अर्को फोटोतर्फ लाग्छौँ है। यो फोटो चाहिँ तपाईँहरूको छोरा रिदमसँगको हो होइन, यहाँले अब गर्भवती हुने क्रममा पनि गाइराख्नु भयो? गाएँ मैले, मैले बच्चा जन्मिनुभन्दा 3 दिन अगाडिसम्म गाइरहनु भएको, भोकल गरेँ, रेकर्डिङ चाहिँ जानु भयो। अनि पर्फर्मेन्सहरू चाहिँ बाहिर, पर्फर्मेन्स चाहिँ 6 महिनासम्म चाहिँ गएँ, त्यसपछि चाहिँ पेट अलिक देखिन थालेपछि चाहिँ छोड्नु भयो, छोडेँ त्यतिखेर। अनि जस्तै अब मैले यो कुरा पनि पहिला उठाएको छु होइन, काम गर्ने महिलाहरू कामदारहरू मिडियामा आउनेहरूले चाहिँ किन काम गरेको घरमै बसी हुन्थ्यो यस्तो भन्ने जस्तो आउँथ्यो, तपाईँलाई त्यस्तो कहिले के त्यस्तो के अनुभव त्यस्तो अनुभव भयो मैले काम गर्नु हुँदैन यस्तो भने जस्तो कहिले भयो? सुरु सुरुमा चाहिँ अलिक टाढा अलिक ठुल्ठुलो कामहरू गर्नु हुँदैन भनेर सुरुको पिरियडमा चाहिँ गरिनँ मैले, फर्स्ट ट्राइमेस्टरमा 3 महिना हुँदा, 3 महिना पुगेपछि चाहिँ होइन काम मलाई त्यस्तो अप्ठ्यारो फिलै भएन कि काम गर्नु हुँदैन भन्ने, त्यस्तो आफूले जति काम गऱ्यो जति हिँड्यो त्यति हलुङ हुने ज्यान होइन, हल्का फिल हुने, अनि त्यही भएर काम गरेँ मैले त त्यस्तो केही फिलै भएन अप्ठ्यारो। अनि कति लामोसम्म तपाईँले के भन्छ सुत्केरी बस्नुभयो? म लगभग 5 महिना, 5 महिना त्यसपछि अलिअलि गर्दै सुरु गर्नुभयो काम यहाँले। अब श्रीमती गर्भवती भइसकेपछि फर्स्ट अफ अल त तपाईँले त भन्नुभयो होला उहाँलाई म गर्भवती छु भनेर, के भनेर भन्नुभएको थियो थाहा पाउँदा फर्स्ट टाइम? भएपछि अनि त्यो चेक गरेको नि, चेक गरेपछि पोजिटिभ आयो, आएपछि अनि भनेको उहाँलाई के भन्नु के भन्नु के भन्ने हो, दुई त धर्का देखा चाहिँ भनेको त्यतिखेर चेक गरेँ होइन भन्नु त पऱ्यो नि त, चेक गरेँ, चेक गरिसकेपछि भन्नुभएको गरेँ, अनि गरेपछि त भाँडै लगाएर देखाएको क्या, दुईवटा धर्का देखाएको थियो भनेर। तपाईँको के थियो फर्स्ट रियाक्सन? केही थिएन, म त खुसी थिएँ, अनप्लान भए पनि जे भए पनि होइन, बेबी फेरि 3 वर्ष बेगरेको, 3 वर्ष भइसकेको थियो, फेरि म फेरि गाउँमा घरमा चाहिँ सिङ्गल छोरा हो, मेरो आमा चाहिँ एकदम बुढो हुनुहुन्छ, घरको चाहिँ सबैभन्दा कान्छा छोरा पनि 4 दिदीमध्येको सबैभन्दा कान्छ होइन, अनि बिहे गर्ने कहिले भन्दा त्यस्तै सोध्नुहुन्थ्यो, बिहे गरिसकेपछि मलाई नाति चाहियो, नाति भयो नातिनी चाहियो, नातिनीको मुख नहेरी म मरिमे भने त्यही प्रेसर थियो मलाई चाहिँ घरमा होइन। अब 3 वर्ष भइसकेको थियो बिहे गरेको चाहिँ, ठिकै छ इट्स ओके केही छैन भने चाहिँ। रिदम नाम चाहिँ के यहाँले म्युजिकसँग रिलेटेड भएर नै राख्नुभएको? म्युजिकसँग अब राजु देवीको रि द पनि भयो, चाहिँ म्युजिकको त्यसरी मिलाएर राख्नु, त्यसरी मिलाएर राख्यो। पहिलोपल्ट आफ्नो छोरालाई हातमा लिँदा चाहिँ कस्तो अनुभव गर्नुभएको थियो? कस्तो संसार जित्यो जस्तो डर पनि लागेको थियो? लागेको थिएन, त्यस्तो डर चाहिँ मोडल हस्पिटलमा उसको जुन भएको हजुर अपरेसन भएको थियो, भित्रबाट चाहिँ सिस्टरहरू ल्याइ देखाइदिनु भयो, अनि त्यसपछि एक मिनट पनि राख्नु भएन, हेर्नुहोस् हजुरको बाबु भयो ल्याएको कङ्ग्रेचुलेसन भन्नुभयो, मैले चाहिँ काखमा लिन खोजेको थिएँ, उहाँले चाहिँ हुन्न यो बाबु बच्चाको हुन्छ भन्नुभयो, अनि भित्र लगाइहाल्नु भयो, अनि त्यसपछि कतिखेर जाने होला फेरि म हेर्न जस्तो थियो सेकेन्ड टाइम चाहिँ त्यस्तो भइरहेको थियो। कस्तो खालको बुवा हुनुहुन्थ्यो सुरु सुरुमा, डाइपर चेन्ज गर्ने यताउता त्यस्तो गर्नुभयो कि भएन राजुजीले? अहिले कहिले काहीँ होला सपना देखेँ जस्तो
दुईजना मात्रै भयो परे त गर्नुहुन्थ्यो होला नपरेर कहिलेकाहीँ परेकोलाई एक दुईचोटि बाबुको आच्छी धोइदिनु भएको छ बच्चा पाइसकेपछि त आफ्नो सम्बन्धमा के फरक पाएको यहाँहरूले महसुस गर्नुभयो कि भएन छैन त्यस्तो त भएन सुरु सुरुमा त केही परिवर्तन आएको थियो होला नि पहिलाको जस्तो हुँदा त हुँदैन पक्कै पनि सम्बन्ध त सबै बच्चातिरै जान्छ ध्यान के अरे आमाको चाहिँ के अरे होइन त्यो त ध्यान जान्छ अब बुढो पुता उता गयो भने त्यति बेला चाहिँ बच्चा नहुँदै चाहिँ बाहिर गएर यताउता गयो भने ला कहाँ गएर गएर छिटो फोन गर्ने कि बच्चा भएपछि चाहिँ सबै बच्चा बच्चातिरै ध्यान हुन्छ अनि अब जति बेला आए पनि जे गरे पनि मतलब काममा अनि कामबाट घर प्रायः जस्तो बाहिर धेरै भुल्दिनँ होइन कहिले काहीँ साथीसँग कहिले काहीँ साथीसँग यसो बच्चाको आमा भएपछि त्यही त बच्चाले खोजिहाल्छ मलाई सजिलो सजिलो अब बच्चा सानै हुने बेलामा पनि प्रायः कहिले काहीँ चाहिँ अहिले धेरै घर चाहिने बेलामा पनि एक दुईचोटि चाहिँ बाहिरतिरै धेरै भुल्नु भएको छ कि मैले सबै कुरा फेरि भन्दिनँ फेरि भन्दिनँ भने भन्यो भने सबै कुरा भन्यो भने यहाँ फेरि गाह्रो हुन्छ अरू कुरा आउला फेरि घर फर्केर जानु पऱ्यो है हस् यसै क्रममा हामी दोस्रो ब्रेकतर्फ जान चाहन्छु है वा देवीजीले आज चाहिने भन्दा बेसी नै त्यो पोल खोल्नुहुन्छ कतै नजानु होला ओन्ली अन नेसनली एभ्रिडे जीवन साथी हामी छिटै फर्किन्छौँ Brought to you by Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi rahane cha sath jeevan paschat puna swagat cha yahalai Nestle Everyday Jeevan Sathi ma so Raju ji ra Devi ji aba ko samay bhaneko yahalai video dekhaune samay bhaeko cha yahalai chinnu hune ke byakti haruko video hami herchau hai aba Devi Gharti baini malai geet sangeet ma Devi Gharti ko euta man parne paksha tapai Devi Gharti lai नेपालको जस्तोसुकै उत्कृष्ट स्टेजमा उतार्नुहोस् चाहे विदेशको तपाईँ चाहिँ विदेशका उहाँको स्टेजमा हेर्नुहोस् उहाँको जुन ठाउँमा उहाँ जन्मिनु भयो एउटा बागलुङमा जन्मेको लोकदोहोरी गायिका उहाँको टिपिकलपन उहाँलाई औपचारिकता भन्ने कुरा कहिले आउँदैन तपाईँ उहाँ हङकङको स्टेजमा गए पनि म त आएँ के अरे बागलुङ चेली के अरे सुन्नु भाइ सुन्नुहोस् के अरे नसुन्नु भाइ नसुन्नुहोस् के अरे भन्ने खालका टिपिकल कुराहरूले उहाँको दर्शकलाई जुन खालको मन जित्नु भएको छ त्यो उहाँको एकदम सवाल पक्ष हो एउटा एकदम अन्डरस्ट्यान्डिङ एउटा चाहिँ एकदम दुवैप्रति काममा चाहिँ सहकार्य दुईजनाको है अनि अर्को चाहिँ एकदम सहयोगी समाजलाई एउटा उदाहरण दिँदै एउटा गायिका एउटा गायक एउटा जातीयताको हिसाबले पनि समानता भएर एउटा चाहिँ बागलुङको मान्छे एउटा तनहुँको मान्छे समाजमा यसरी हिँड्नुपर्छ भनेर आजसम्म जुन खालको उहाँहरूले कलाकारिता उदाहरण पेस गर्नुभएको छ हामी एउटा दाईको नाताले अग्रजको नाताले हामी अत्यन्तै खुसी छौँ नराम्रो बानीहरू पनि छ नराम्रो बानीहरू उहाँहरूको मलाई राजुजी सबैले छिटो विश्वास गरिहाल्नुहुन्छ विश्वास अब त विश्वास गर्नुहुन्छ विश्वास गरिसकेपछि तर त्यसको रिजल्ट चाहिँ नेगेटिभ आउँछ होइन छिटो विश्वास गर्ने सबैजनाको विश्वास गर्ने देवी दिदीको पनि त्यही नै हो उहाँले पनि कसैलाई दिनुभयो भने माग्न जान्नुहुन्न अरे एउटा नसा छ अलि धेरै हुक्का चाहिँ राजुभाइले अलि मजाले खानुहुन्छ त्यसलाई चाहिँ यही कार्यक्रम मार्फत आज मैले यो सबैलाई सार्वजनिक गरिदिएको छु अब कार्यक्रम यहाँबाट गइसकेपछि त्यो हुक्का चाहिँ अलिकति कम गर्ने चाहन्छु देवीजीसँग भन्दा राजुसँग अलिक बढी भेटघाट हुन्छ राजुजी पनि एकदम नपचाउने तरिकाले कमेडी पनि गर्नुहुन्छ उहाँले पनि जोक्सहरू यताउता अब हामीले जोक सुरु गऱ्यौँ भने उहाँले पनि एक दुईवटा थपिहाल्नुहुन्छ त्यसमा आएर एकदम हाई पावरकै चाहिँ एमजीकै थप्नुहुन्छ उहाँले तर एउटा थोरै बोल्नुहुन्छ धेरै हँसाउनुहुन्छ राजुजीसँग अलिक बढी सङ्गत हामीसँगै खानपिन पनि सँगै गर्ने अब हिँडडुल पनि सँगै गर्ने भएको हुनाले राजुजी अलि बढी रोमान्टिक जस्तो लाग्छ देवीजी सिरियस एउटा नेपाली नारीमा हुनुपर्ने सर्वगुण सम्पन्न हुनुहुन्छ रोमान्टिक चाहिँ जस्तै कहिलेकाहीँ हामी अगेन फ्यामिलीमा यसो ड्रिङ गऱ्यौँ होइन जस्तै देवी दिदीले त्यस्तो धेरै अल्कोहल दिनु कहिले यसो वाइन खानु भने रोमान्टिक राजुजीभन्दा देवी दिदी नै बढी रोमान्टिक अहिले त फेरि राजुभाइ त अत्यन्तै अनुशासित हुनुहुन्छ विगत चाहिँ
एक वर्ष यतादेखि चाहिँ उहाँले तरल पदार्थहरू अनि मासु खाँदा पनि एकदम कम गर्ने, बसाइमा पनि एकदम थोरै जुस खाने, एकदम जुस मात्र खाएर उठ्ने त्यस्तो खालको अनुशासित भइसक्नु भएको, त्यसले गर्दा पनि पहिला पहिला देवी बहिनीले अलि रिसाउनुहुन्थ्यो, यो राजु चाहिँ दाई राति राति अलिअलि चाहिँ यसो तरल पदार्थ खाएर आउँछ दाई भनेर गुनासो पनि गर्नुहुन्थ्यो। आज पनि त्यस्तो छैन, आज पनि एक वर्ष भयो, उहाँ चाहिँ राजुभाइ एकदम सन्त साधु भएर एकदम चाहिँ घर प्रस्तुत हुनुहुन्छ। राजुजी अनि देवीजी यहाँलाई धन्यवाद छ। पहिलो कुरा त तपाईँहरूको कार्यक्रमले गर्दा म पनि हिमालय टेलिभिजन देखिनु पाइरहेको छु, बोल्नु पाइरहेको छु। सो थ्याङ्क यू भेरी मच यहाँलाई, र एकदम ह्याप्पी विशेष पनि छ यहाँको यो जोडी। अब यहाँको जोडीबाट एकजना अर्को एउटा छोराको पनि जन्म भइसकेको छ रिदम, होइन? सबै सपरिवार यहाँलाई अझै सफलताको शुभकामना। यहाँहरूको यो जोडी यो जुनी मात्र नभएर किम्बदन्ती अनुसार अब आध्यात्मिक कुरा अनुसार सातौँ जुनीसम्म रहिराखोस्। सधैँ यसै हाँसी खुसी देख्न पायो यहाँहरूलाई, सधैँ यसरी नै सामाजिक कार्यमा सहकार्यमा अनि कलाकारितामा निरन्तर रहोस् यहाँको। तपाईँको पोल खुल्यो आज, के भन्नुहुन्छ त? हुक्का होइचेको ठिकै हो, ठिकै छ, एकदम बानी नै भइसक्यो त्यो कुरा। बानी होइन, त्यो अब साथीहरूले खाएको ठाउँ खाइदिन्छु कि, त्यस्तो ठिकै छ। तपाईँले अघि राजुजी धेरै रोमान्टिक हुनुहुन्छ भन्दा एकदमै प्रतिकार जनाउनु भएको थियो, किन त्यस्तो? रोमान्टिक हुनुहुन्छ भन्दा होइन त, होइन, मलाई धेरै एकदम नेपाली नारीमा हुनुपर्ने सबै गुण छ भन्दा होइन त्यस्तो त भनेको, आफूमा छैन जस्तो लाग्छ, तिस नै छैन होला, ठिकै छ, तिस त कहाँ, दुई दुई त बल्ल कम भयो, तिस त धेरै भयो नि मेरो नजरमा, होइन? हजुर, तपाईँहरू यो लोकदोरीको जुन समूहहरू छ नि एकदम कि परिवार जस्तै हुनुहुन्छ? हामी जस्तै राष्ट्रिय लोकतान्त्रिक दोहोरी गीत प्रतिष्ठान नेपाल भन्ने छ, हजुर, त्यसमा आबद्ध छ, हामी दुईजना केन्द्रीय सदस्य हो, त्यसको चाहिँ हाम्रो लगभग 56 जिल्लामा शाखा छ, हाम्रो त्यो लगभग 40,000 जति छ, हामी चाहिँ साधारण सदस्यहरू छौँ। अनि हाम्रो त्यहाँ अघि बोल्ने चाहिँ चन्द्र शर्मा दाई हाम्रो केन्द्रीय निवर्तमान अध्यक्ष हुन्छ, अनि पिएन सापबाट चाहिँ उपत्यका सम्मेलन समिति हुन्छ यहाँ काठमाडौँमा, छत्ता चाहिँ त्यो होइन, त्यसको अध्यक्ष हुन्छ अहिले वर्तमान अध्यक्ष हुन्छ। ध्रुव पोखरेल अघि बोल्ने चाहिँ हाम्रो बागमती अञ्चलको सल्लाहकार, यो संस्थाभित्र छौँ र हामी चाहिँ सब फ्यामिली जस्तै छौँ। हजुर, के संस्थाले चाहिँ के लोकदोरीको लागि काम गर्छ? हजुर, तपाईँहरूको समस्याहरू पऱ्यो भने त्यस्तो, हजुर, तपाईँहरूलाई यो पर्फर्मेन्सहरू जाँदा अब महोत्सवहरूमा जाँदा पैसा उठाउन चाहिँ कतिको सजिलो छ पेमेन्ट आफ्नो लिनलाई? ए पेमेन्ट कहीँ कहीँ ठाउँमा त्यो पर्सनल्ली गरेको प्रोग्रामहरू हुन्छ नि मान्छेले आफ्नो फाइदाको लागि, त्यस्तो कार्यक्रम हुँदा चाहिँ कहीँ कहीँ कोही कोही ठाउँमा गाह्रो हुन्छ, नि त संस्थागत रूपमा गरेको कार्यक्रमहरूमा चाहिँ हुँदैन, गाह्रो हुँदैन। अनि कोही कोही यस्तो अब के भन्छ अर्गनाइजरै भाग दिने पैसा नदिने, त्यो पर्सनल गर्नेहरू कहाँ कहाँ हुन्छ, त्यस्तो भाग्ने भाग्ने भन्दा नि पैसा बाँकी राख्ने के बाँकी राख्ने अनि पैसा दिन्छ है भन्ने भनेको टाइममा। तपाईँहरूले पनि कन्ट्राक्टमा काम गर्नुहुन्छ कि भन्नु, कन्ट्राक्टमा कि मुखै भरले भनेको हिसाबले काम गर्नुहुन्छ? एग्रिमेन्ट गरेर गर्नुहुन्छ, हजुर। सो अहिलेसम्ममा अब आफ्नो पर्फर्मेन्सहरू गरेकोमा होइन, जस्तै तपाईँहरू दुईजना जाँदाखेरि एकदमै रमाइलो लागेको पर्फर्मेन्स चाहिँ कहाँ छ? दुईजना जाँदा कहाँ छ? विदेशको कि नेपालको? विदेशको पनि नेपालको पनि, धेरै क्राउड सँगै जाँदा दुबईमा पनि राम्रै थियो, मलेसियाको पनि राम्रै थियो, दुईवटा सो अनि नेपालमा त धादिङ बेसी गएको थियो चाहिँ, होइन? हजुर, त्यहाँ चाहिँ हामी दुईजनालाई बोलाउनु एकै दिन, अनि त्यसपछि पर्फर्म सिङ पहिला सिङ्गल सिङ्गल पर्फर्म गऱ्यो, अनि पछि लाइभ दुरी खेल्यो कि, दुरी खेल्दा यति मान्छे रमाउनु भयो, यति हाँसे त्यहाँको मान्छेहरू, अनि पछि त्यहाँ अर्गनाइजर थाहा रहन्छ कि हामी दुईजना सबसे रमाइलो भएको त्यहीँ होला, जस्तो हामी दुईजनासँगै भएको ठाउँमा चाहिँ धेरै जस्तो रमाइलो हुन्छ, हामीले लाइभ दोरी खेल्ने बेला चाहिँ रमाइलो टाइपले कहाँ खेलिन्छ। त्यो त्यो गर्दाखेरि तपाईँहरूको अब शब्द त पहिलादेखि म यस्तो भन्छु जस्तो भनेर चाहिँ थाहा हुँदैन नि त, त्यो दिमागमा चाहिँ कसरी फुर्छ त्यो? त्यो कुरा गरेर त्यहाँ अब एउटाले भन्यो भने अब त्यसको जवाब दिनु पऱ्यो, अनि त्यहाँ अब दिमाग बनाइहाल्नु पऱ्यो शब्द, बौद्धिक शक्ति त अलिकति खत्रै हुनु पऱ्यो नि त त्यस्तो गर्नलाई त, हामीलाई हामी यो कार्यक्रममा अहिले एउटा छोटो ब्रेकतर्फ लाग्न चाहन्छौँ, त्यसपछि थाहा छ यहाँलाई हामी गेम सेक्सनमा लाग्छौँ, त्यो गेम सेक्सनमा चाहिँ हामीले के नयाँ गर्छौँ त्यसपछि थाहा हुन्छ। हामी अर्को ब्रेकतर्फ लाग्न चाहन्छौँ, ओन्ली अनेस्टली एभ्रीडे जीवन साथी, विल बी राइट ब्याक। To you by Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi rahane cha sa jeevan paschat।
पुनः स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा. इट्स गेम टाइम. अब अबको गेम टाइममा चाहिँ यहाँहरू अहिले अब कम्पिटिटर हुनुहुन्छ, एकअर्काको प्रतिस्पर्धी है. अब तपाईँहरूले गरि नै रहने काम नै म आज गराउन चाहन्छु. त्यो भनेको अहिलेको अहिले तपाईँहरूले चाहिँ अब एउटा सिचुएसन दिन्छु म. त्यो सिचुएसन चाहिँ के भने, राजुजीले अब खाना बनाउनुहुन्छ कि हुँदैन मलाई थाहा छ, खाना बनाउनुहुन्छ बनाउनुहुन्न ल. हामीले अब सोचौँ मानौँ कि उहाँले खाना बनाउन जानुभयो अरे होइन, ल म खाना आज के भयो अरे म खाना बनाउन जान्छु भनेर एकदम जोस जागका साथ जानुभयो अरे भान्सामा, एकदमै कुरा बिगार्नु भयो अरे. त्यही कुरा बिगारेको समग्रमा लिएर चाहिँ तपाईँहरूले चाहिँ दोहोरी एकअर्काले गर्नुपर्ने हुन्छ. अनि जोले सबैभन्दा राम्रो गर्नुहुन्छ, म पनि लोकदोरीको म कुनै एक्सपर्ट होइन, म पहिले भनिदिइहाल्छु होइन, त्यही पनि अलिअलि केही न केही त बुझ्छु म है. र जसले सबैभन्दा राम्रो शब्दहरू भन्नुहुन्छ त्यो चाहिँ यो सेक्सनको विजेता जज चाहिँ म हो. आज त म चाहिँ एकदम रेडी, म चाहिँ रेडी है सुन्नलाई. कति समय हो यो? ल एकछिन, धेरै छैन, तिन मिनट. अब म पकाउनु पछि त उसले भन्ने होला नि त पहिला होइन. इन्टरभ्यूको रूपमा दोरी खेल्नु मुडै आएको छैन. अब के गर्ने, अब भन्नु पर्यो होइन के पक्यो. उहाँले पकाउने अब अलिअलि पकायो भने चिकन हो होइन, के अरे मासु पकाउँदा तेल हाल्नु पर्छ र तेलमा भुट्ने हो. कुन भाकामा गाउनु भाकासित पानको भात त्यसरी हुन्छ. कस्तो दिमागमै आएन कि के भनौँ के भनौँ भयो. तपाईँले मैले यस्तो पकाएँ भनेर सुरु गरिदिनु नि त ल. पकाउनेमा होइन म राजा, होइन म राजा, लौ है बुढी भान्सामा छु आज, माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात, मर स्याङ दिसलाला, होइन म राजा, होइन म राजा, लौ है बुढी भान्सामा छु आज, माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात, मर स्याङ दिसलाला. ए के छ खाना, के पाक्यो खाजा त, के पाक्यो खाजा त, पश्चिमबाट घाम झुल्क्यो आज त, माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिसलाला. के पाक्यो खाजा त, के पाक्यो खाजा त, पश्चिमबाट घाम झुल्क्यो आज त, माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिसलाला. हे जाने जति पकाउन थाले, पकाउन थाले, नरिसौ है बोइलरमा झोलाले, माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिसलाला. पकाउन थाले, पकाउन थाले, नरिसाउ है बोइलरमा झोलाले, माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिसलाला. हे चाखम भनी थेसो खाएको, थेसो खाएको, केमा पनि छैन नुन लाएको, माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिसलाला. थेसो खाएको, थेसो खाएको, केमा पनि छैन नुन लाएको, माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिसलाला. हे यसमा पनि कम्प्लेनै गरी छ, कम्प्लेन गरी छ,
कति छिटो चाखेर मरी छ माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसाल कम्प्लेन गरी छ कम्प्लेन गरी छ कति छिटो चाखेर मरी छ माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसाल माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसाल अझै गाउनु अब लास्ट फर्काउनु पऱ्यो नि त त्यसपछि सकाइदिनु ए यतातिर राजुको नाम छैन राजुको नाम छैन यही देवीसँग सिकी काम छैन माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसाल राजुको नाम छैन राजुको नाम छैन देवीसँग नसिकी काम छैन माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसाल थ्याङ्क यू रमाइलो भयो यस्तो गेम पो होइन के गेम होला भनेको त प्राइभेट एकदम मेरो लागि मात्रै गाइदिनु म एकदमै दर्शकहरू पनि हुनुहुन्छ हाम्रो यहाँ क्यामेरा क्रु र प्रड्युसर पनि हुनुहुन्छ होइन सो अब मैले विजेता छान्नुपर्ने भयो र आजको गेमको विजेता हुनुहुन्छ बेबी गर्ती मलाई थाहा थियो यो यो महिलाले महिलाले सपोर्ट गर्छ भन्ने कुरा होइन उहाँले भनेकोमा कस्तो तपाईँ आफै हाँस्नु भएको थियो भने हाँस्छु तपाईँ बोल्दै हाँसिरहेको छु मैले तपाईँ आफै भन्नु नि त तपाईँ जित्नुभयो अनि एकदमै मजाले फ्याट भन्नुभयो उहाँको कस्तो चित्त बुझेको मलाई तपाईँको कस्तो बुझ्या त्यो बोइलरमा झोल चाहिँ चित्त बुझाएको थियो होइन बुझेको मलाई थ्री टू भयो भन्नु न त्यही भएर उहाँले जित्नु भएको हुन्छ हजुर हुन्छ यहाँको लागि हामीसँग नेस्ले एभ्रीडेको तर्फबाट चाहिँ गिफ्ट छ बधाई छ यहाँलाई यो दिन न मैले घरमा मात्र खाने मैले जित्याउ नि त होइन चिन्ता नगर्नुहोस् अर्को गेम चाहिँ हामीले ऱ्यापिड फायर क्वेसन आन्सरको राउन्ड छ होइन यसमा चाहिँ म देवीजीलाई राजुजीको बारेमा केही प्रश्न सोध्छु है अनि म राजुजीलाई देवीजीको बारेमा केही प्रश्न सोध्छु त्यतिखेर तपाईँले दुईवटा इमोजी छ हामीसँग यो चाहिँ करेक्ट हो भने यो देखाउने होइन अनि बेठिक भयो भने चाहिँ यो देखाउने है त अब तपाईँले जित्नु भएको छ सो तपाईँबाटै म सुरु गर्छु यो चाहिँ म तपाईँलाई दिन्छु ठिक छ उत्तर उहाँले जवाब ठिक भन्नुभयो आफ्नो बारेमा भने चाहिँ पहिलो देखाउने मिलेन भने यसो क्यामेरातिर देखाइदिनु होला देखाउनु सिधै फेल होला ल तपाईँ बाहेक राजुजीलाई मनपर्ने गायिका राजुजीलाई मनपर्ने गायिका लोकदोरीमै भनौँ न लोकदोरीमा पुरानोमा बिमा कुमारी जुरै होला देखाउनु बेठिक बेठिक को हो त त्यो त मैले नि भन्थेँ नि ओके अब अर्को छ आफूले पर्फर्म गर्न गयो त मलाई हराउनला हो नि त भए पनि नगर्नु हैन हैन त्यस्तो कहाँ हुन्छ बिमा दिदी एकदम फ्यान हो म हरदेवी दिदीको पनि फ्यान हो अनि आफूले पर्फर्म गर्नु भएको कुन चाहिँ ठाउँ सबैभन्दा धेरै चित्त बुझेको छ राजुजीलाई आफूले पर्फर्म गरेको कुन ठाउँमा त्यो त मैले सोधेकै छैन आएर भन्नुभएको थियो कि कहिले दुईजना गाएको त्यही धादिङ भन्छु म त ल मिल्यो मिल्यो ए मिल्यो राजुजीको प्यान्टको साइज प्यान्टको साइज 32 हो मिलेन 32 हो 34 हो 34 हो यत्रो हुँदाखेरि पनि मैले त सानो भने चाहिँ सानो मानिन्छु राजुजीको पहिलो किन्दाखेरि हाल्छु राजुजीको पहिलो गीत के अरे ठ्याक्कै त्यो आउँदैन मलाई मलाई थाहा छ मनमा मुखमा आउँदैन त्यो गुरुङ दिदीसँगको थियो के अरे त्यो दिदीको नाम सूर्यकुमारी गुरुङ दिदीसँगको गीत सूर्यकुमारी गुरुङ दिदीसँगको गीत हो त्यो गीत चाहिँ मलाई आएन है ऊ धनसारा के धनसारा होइन
डुम्रे दमौली मलाई चाहिँ धनसारा आयो डुम्रे धनसारा भन्ने आत्यो दिमागमा आफूले गाएको कुन गीत राजुजीलाई सबैभन्दा मन परेको छ सबै यो चाहिँ यो राम्रो भएछ है यो चाहिँ राम्रो गाएछ भन्छ जुन गाउँदा नि यो चाहिँ अलि भएन छ भन्छ फुलमा मौरी डुल्ने बेलामा मैले गाएको कि तिमीले उसले गाएको तपाईँले गाएको मैले गाएको उहाँले गाएको उहाँलाई नै मनपर्ने त्यो त वर्ष दिन अब मिल्यो है त ओके सो पाँचवटामा तपाईँले दुईवटा मात्रै मिलाउनु भएको छ भनेपछि अब तपाईँको पालो छ त्यति नै मिलाइछु म त एउटा मिलाउनु भन्नु न त झुक्केर फेरि मिलाएको मैले हराप देखाइदेऊ ल हेर ल देवीजीलाई मनपर्ने लोकदोरी गायक तपाईँ बाहेक पुरानोदेखि अहिलेसम्मको नारायण ड्यामेजिङ मन पर्यो राम्रो लाग्छ हुन्छ राजु परि राम्रो लाग्छ खड्ग गरी बुझ कतिचोटि भनेछु र कि उहाँले पनि त त्यही नै प्रश्न छ उहाँले पनि पर्फर्म गर्नुभएको कुन चाहिँ ठाउँमा सबैभन्दा आफूलाई चित्त बुझेको छ मन परेको एकदम रमाइलो भएको कोरिया हो जस्तो लाग्छ हो धेरै मिल्ने भयो नि त देख्न सबै ठाउँमा राम्रो लाग्छ मलाई त कोही कोही ठाउँमा नराम्रो लाग्नु नि बतासैले रुमाल फरार त्यो यति धेरै ठाउँमा इन्टरभ्यूमा सँगसँगै उनी त भनेको छ अनि थाहा हुँदैन त अनि उहाँको त मिलाउनु भएन उसको त मलाई दिमागमा बिर्सिन्छु उहाँलाई मनपर्ने नायक नेपाली कि नेपाली खासै फिल्म हेरेकै लपर्दाखेरि हेर्न गइएको थियो हामी रायसँगले भनिदिन्छु ल जे सिकोस् होइन मलाई श्रीकृष्ण श्रेष्ठ र त्यो आर्यन सिग्देल मनपर्छ उहाँले त चारवटा मिलाउनु भयो दिमाग के छ ठिकै छ काम नि काम अब यहाँले यति धेरै दोरी खेल्नुहुन्छ एकअर्कासँग होइन आज चाहिँ जीवनसाथीमा जानुभन्दा अगाडि राजुजीले देवीजीको लागि के मायाको शब्दहरू भनिदिनुहोस् न हातमा हात मिलाएर आँखामा आँखा हेरेर आई लभ यु बुढी तिम्रो साथ सहयोग हाम्रो यो जुनी हाम्रो यो चाहिँ जोडी संयौँ नि सबै यस्तै रहिरहोस् अझ राम्रो राम्रो गीत गाउनु चाहिँ गीत गाउँदै जाऊ बुढाको साथ सहयोग सबै सधैँ छ आई लभ यु कहिले जिन्दगी यो त हामीले लपरिवेला नै गरेको छैन यस्तो मलाई लागेको थियो तपाईँहरूको यसो बुझ्दाखेरि यस्तो कहिले पनि गर्नु भएको छ तर कहिले काहीँ गर्दाखेरि हेर्नु मैले तपाईँलाई आउँदो रहन्छ अलि नजिक बसक्यो फेरि टाढा बसेको हामीले कमेन्ट गर्नुहुन्छ समय मिलाइदिएर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँहरूले अब यसरी नै अझै राम्रा राम्रा गीतहरू निकाल्दै जानुहोस् राम्रो तरिकाले पर्फर्मेन्स गर्नुहोस् हाम्रो धेरै शुभकामना छ धन्यवाद हजुर एकदमै धन्यवाद र हिमालय टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई पनि सुरुमा त हामी यता मात्र नमस्ते गऱ्यौँ अहिले लास्टमा आएर सबैजनालाई नमस्ते अनि हजुरलाई धन्यवाद हस् जानुभन्दा अगाडि एउटा फोटो खिच्छु है
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi. Rahane chha saath Jeevan Paschaat.